नेपाल एसिया रग्बी इमिरेट्स 2024 च्यालेन्ज थर्डमा पराजित भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शनिबार भएको खेलमा नेपाल अफगानिस्तानसँग 22-5 को स्कोरमा पराजित भएको हो। यसअघि शनिबार नै नेपाल च्यालेन्जमा कतारसँग 33-0 पराजित भएको थियो। त्यस्तै घरेलु महिला टोली नेपाल पनि बाउलमा पराजित भएको छ। शनिबार भएको खेलमा नेपाल महिला टोली श्रीलङ्कासँग 17-15 को स्कोरमा पराजित भएको हो। यो सँगै नेपाल 7 स्थानमा रह्यो।